तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा रोजिना राई परमेश्वरको एकजना छोरी हुनुहुन्छ। आज हामी उहाँसित अन्तर्वार्ता लिँदै उहाँको गए लिन गइरहेका छौँ अनि यो गए एकदमै आशिषपूर्ण छ। हाम्रा दर्शकहरूले सुरुदेखि अन्तिम क्षणसम्म हेरिदिनु होला। हजुर जय मसी। जय मसी। तपाईले प्रवेशलाई कसरी विश्वास गर्नुभयो हजुर? म चाहिँ एउटा बुद्धिस्ट घरानाको छोरी हो। हजुर। म एउटा सुर्खेत वृन्दनगर नगरपालिका वार्ड नम्बर 6 बजारबाट। हजुर हजुर। अनि प्रभुलाई कसरी पाएँ भने म चाहिँ जुन जुम्लाको ठाउँमा गएको थिएँ मिसनरीको काममा, जो युनाइटेड मिसन टु नेपाल उनीहरूको एउटा जब ड्युटीको कारणमा म गएको थिएँ। काम गर्दै जाँदा पछि मैले चाहिँ उनीहरूको काम कार्य देखेर उनीहरूको व्यवहार देखेर मलाई चाहिँ प्रभुको सुसमाचारहरू सुनाउँदै हिँड्थ्यो। पहिला त म प्रभु चिनेको थिएन, उनीहरूको ड्युटी एउटा कमाइको लागि गएको थिएँ। पछि उनीहरूसँग सङ्गत गर्दै हिँड्दै डुल्दै गर्दा प्रभुको साँचो के रहेछ प्रभुले गरेको कार्य भने बुझ्दै जाँदा मलाई पनि प्रभुको एकदम उहाँले गर्नुभएको उद्धार मुक्ति र मृत्युदेखि जीवित एउटा जीवन पाएको मैले महसुस गरेँ। अनि उहाँहरूसँग सङ्गत गर्दै मैले पनि प्रभु पाउन सकेँ। भनेपछि तपाईँ जब युएमएनको जागिर गर्दै जुम्ला पुग्नुभयो अनि क्रिस्चियनहरूको व्यवहारले प्रभावित हुनुभयो अनि त्यहाँ ख्रिस्टको प्रेम, ख्रिस्टको उद्धार, मुक्तिको कुरा थाहा पाएपछि तपाईँ विश्वास गर्न पुग्नुभयो। अनि विश्वास गर्नुभन्दा पहिले हजुर तपाईँले भन्नुभयो कि तपाईँ बुद्धिस्ट हुनुहुन्थ्यो होइन? अनि बुद्धिस्ट धर्म कर्म गर्ने हो? हजुर एकदमै। हामी चाहिँ एकदम बुद्धिस्ट, कठोर बुद्धिस्टहरूको। बुद्धिस्ट हो, हिन्दू धर्म नमान्ने? हिन्दू चाहिँ मान्दैन, बुद्धिस्ट मात्र मान्नुहुन्थ्यो? एकदम बुद्धिस्ट, कठोर बुद्धिस्ट नै हो। घरमा चाहिँ ठुलै अब पूजा पाठ गर्ने बुद्धको पूजा पाठ गर्ने मनै, एउटा घरको छोरी पूजा गर्ने मनै हुन्थ्यो। घरमा चाहिँ बुद्धिस्टहरूको चलनमा चाहिँ घरमा जो कन्याकुमारी छोरी हुन्छ उसले नै पूजा पाठ धेरै गर्नुपर्ने, पूजा पाठ गर्नुपर्ने। 7वटा बटुकाहरू हुन्छ, बिहान पानी भर्नुपर्ने, बिहान बेलुका ढोक्ने, धुप जलाउने काम चाहिँ अनि विशेष मबाट नै। अनि तपाईँ बुद्धिस्ट भन्नुभयो, कस्तो खाले बुद्धिस्ट? तपाईँ लामायान मान्ने हो कि थेरवाद, महायान विभिन्न छन् नि बुद्धिस्टको भने? हामी चाहिँ अब घरानाबाट नै लामा एउटा तिब्बते लामाको ग्रुपको बुद्धिस्ट धर्म मान्ने। गुरुको बुद्धिस्ट धर्म। अनि अब भनौँ न, तपाईँ यस्तो बुद्धिस्ट, कठोर बुद्धिस्ट घरानाको छोरी एकाएक प्रभुलाई विश्वास गर्न पुग्नुभयो। विश्वास गरिसकेपछि के सतावट पनि भयो? एकदमै सतावट त एकदमै हुँदो रहेछ। साँचो प्रभुलाई खोज्न पुग्दा त मैले चाहिँ एकदमै सतावट, घर परिवारबाट पनि टाढो भएँ, परिवारबाट पनि बिछोडेँ। 2टा नानी सँगै हुँदा हुँदै पनि हाम्रो घरबार पनि बिछोड भयो, डिभोर्स भयो। श्रीमानले फेरि अर्को लगेर गए। क्रिस्चियन भयो भनेर हजुरलाई छोडिदियो? हामी उहाँ छोडेर चाहिँ छोडापत्रै भयो? छोडपत्रै भएर अर्को लगेर पनि उहाँ अहिले अब भनौँ अब हिन्दूमा हुनुहुन्छ है, अब बुद्धिस्ट हिन्दू मिक्समा हुनुहुन्छ। तर म चाहिँ प्रभुलाई छोडिनँ। त्यो अवस्थामा पनि प्रभुलाई कहिले छोडेन, पछ्याइ गरेँ। तर अब सङ्गति विहीन चाहिँ केही समय भयो त्यो बिचमा है। अनि प्रभुसँगै रहँदै मेरो अब त्यो वर्ष त्यतिखेर चाहिँ म 22 वर्षको उमेर थिएँ। हजुर। जुन बेला छोडपत्र छुटपत्र हुँदाखेरि म चाहिँ 22 वर्षको उमेर थिएँ। म धेरै सानोमा हाम्रो चाहिँ विवाह भएको, मगनी विवाह भएको। अनि एक छोरा एक छोरी छ। छोरा अहिले चाहिँ हङकङमा बुहारी सहित एउटा नाति पनि छ। हङकङको भनेपछि तपाईँको छोरा तपाईँको साथमा कि बाबाको साथमा? छोरा छोरी दुइटै मेरो साथ। तपाईँको साथमा? हजुर। बाबाले तपाईँको श्रीमानले अर्को लिएर टाप अहिले उहाँसँग पनि अर्को छोरी छ। तर उहाँसँग पनि दुश्मनी छैन, हाम्रो एकदमै अब बोलचाल हुन्छ पनि है। हलो आइ भयो? हल्लो आइ हुन्छ, यही काठमाडौँ भेटघाट हुन्छ, हल्लो आइ हुन्छ। हाम्रो चाहिँ एकदम दुश्मनी छैन। तर उहाँहरूले चाहिँ प्रभुलाई चिन्नु भएन। अनि उहाँ चाहिँ हिन्दू धर्म कर्म अनुसार अर्को बिहे गर्नुभयो अनि उतापट्टि पनि बच्चा भयो, एउटा छोरी छ। अनि अलिकति तपाईँको भनौँ न, तपाईँको जन्म घर कहाँ भन्नुभयो? जन्म घर चाहिँ मेरो सुर्खेतै? हजुर, सुर्खेत नै। सुर्खेतमा पनि बुद्धिस्टहरू कहाँबाट आयो त हजुरहरू? सुर्खेत बुद्धिस्टहरू चाहिँ मलाई लाग्छ जुम्लाबाट नै आयो। तपाईँको पुर्ख्यौली घर जुम्ला हो? हजुर, पुर्ख्यौली घर चाहिँ हाम्रो चाहिँ जिजुबुवाहरूको अब हाम्रो बाजेको पालादेखि चाहिँ सुर्खेतमै हो। त्योभन्दा अगाडि चाहिँ जिजु बाजेहरू चाहिँ जुम्लाको। हजुरहरू शेर्पा हो? शेर्पा चाहिँ होइन, लामा नै हो। हामी बुढा मगर हो। मगर बुढा हुनुहुन्छ। आमाहरू चाहिँ
ठकुरी महतरा ठकुरी हुनुहुन्छ होइन अनि उहाँ चाहिँ जुम्लावासी जुम्लाबाट आएको भन्ने कुराहरू चाहिँ भन्छन्। अब हजुरले जब विश्वास गर्नुभयो एक किसिमको ठुलो सङ्घर्ष गर्नुभएछ, धेरै सतावट पनि भोग्नु भएछ होइन। अनि अब वास्तवमा अब यो विश्वासी जीवन भनेको सङ्घर्षमय जीवन पनि हो, आशिष पनि छ, त्यहाँ खेदो सतावट पनि छ। तपाईँले के आशिष पाउनुभयो त प्रभुलाई पाएपछि? हजुर अब मैले सतावटको बारेमा पनि धेरै भन्न त बाँकी नै थियो है। हजुर आशिष पनि धेरै नै छ होइन। सर्वप्रथम आशिष भनेको यो आनन्दको जो आनन्द शान्ति पाएका छौँ त्यो नै आशिष हो होइन। प्रभुबाट आएको आनन्द शान्ति जहाँ जे अवस्थामा छौँ एकदमै हामी आनन्द सहित हामी जिउन सकेका छौँ। एक किसिमको यो हिब्रू 13को चाहिँ 5 पद अनुसार हामी चाहिँ यो पैसा लोभ रहितको पैसाको लोभ रहित अनि जीवनमा जे छ त्यसमा हामी सन्तुष्ट रहन सक्ने, यो आनन्द पाइराख्ने, प्रभुमा जहिले पनि समर्पित भएर प्रभुमा धन्यवादी अनि प्रार्थना निरन्तर भइराख्ने यो आशिष चाहिँ हामीसँग छँदैछ। बाहिर देखिने जो आशिषहरू कुरा गर्दा पनि म एकदमै के भन्न चाहन्छु भने म जस्तो एउटा दुर्बल सुर्खेत जस्तो ठाउँमा जन्मेको एउटा आइमेले मैले चाहिँ 10-12 वर्ष विदेश चाइना जस्तो ठाउँमा बसेर बिजनेस गरेँ होइन। तपाईँले चाइनामा पनि व्यापार गर्ने मौका पाउनुभयो? हजुर गरेँ, त्यहाँ नि ट्रेडिङ अफिसहरू खोलेर अब बिजनेस यो चाहिँ एनआरएन ग्वाङजौ भनेर चाहिँ जुन बिजनेस स्टार्ट गऱ्यौँ त्यो बिजनेस स्टार्ट गर्नेहरूमा चाहिँ बिजनेस वुमेनको नाउँमा चाहिँ म मात्रै एउटा लेडिज थिएँ जो चाहिँ अहिले चाहिँ हाम्रो सुजाता कोइराला जो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। उहाँहरू पनि चाइना भ्रमणमा आउँदा उहाँहरूसँग पनि डुल्ने घुम्ने मौकाहरू हामी गऱ्यौँ। काठमाडौँ यो चाहिँ एयरपोर्टमा पनि एनआरएन ग्वाङजौ चाइना लेखेको त्यो जति सोफाहरू छ ट्रलीहरू छ त्यो चाहिँ हाम्रै एनआरएन नेपालीहरूले नै हालेको होइन। अनि त्यहाँ गऱ्यौँ। त्यसपछि अहिले पनि अब कति भन्दाखेरि म जस्तोले अब मेरो छोरी अहिले युएसएमा उसले चाहिँ ग्रेजुएसन गरेर अहिले हजुरको छोरी अहिले अमेरिकामा छ, छोरी जेनी छेउ चाहिँ अमेरिकामा जब गर्दैछ। छोरा मेरो बुहारी चाहिँ हङकङको चाइनिज छोरा चाहिँ हङकङमा फेरि हजुर लोकल अब त्यहाँको लोकल चाइनिज हो। अनि बुहारी चाहिँ हङकङमै हाम्रो चाहिँ हङकङ माउन्ट हर्मन मण्डलीमा चाहिँ त्यही हाम्रो चाहिँ पवित्र बिहा गरेर छोरा बुहारी अहिले नाति पनि छ। हजुर हामी नाति पनि पाइसक्नु भयो हजुरले? नाति पनि छ, म त बजेको हजुरआमा भइसक्नु भयो? हजुर हजुर। अब देखिने आशिषहरू भनेको योहरू पनि एकदमै आशिषित हो होइन। हङकङमा बस्दा हुँदै पनि हाम्रो चाहिँ धेरै मेरो दुःख सुखको सङ्घर्षभित्र मेरो मण्डलीहरू एकदमै साथ रहनुभयो। मेरो अवस्थामा रहँदाखेरि मैले त्यहाँ एउटा लेडिज जो चाहिँ पुल मुनि सुतिरहेको एडिक्सन लेडिजहरू हुनुहुन्थ्यो जो उहाँले चाहिँ ड्रग खाने इन्जेक्सन हान्ने अनि प्रेग्नेन्ट भएको हातमा सानो नानी पनि भएको तिनीहरूलाई ल्याएर पनि मैले घरमा चाहिँ आफ्नै घरमा आफ्नै अवस्थाहरू त्यस्तो राम्रो थिएन र पनि मैले सेवा गर्नुभयो? सेवा गरेँ प्रभुको नाममा। अनि अब आफ्नै घरमा राखेर हस्पिटल धाउने गर्ने गरेर 2टा छोरीहरू जन्मेको छ है। त्यो छोरीहरू अहिले हङकङ मण्डलीमा जो युरोन हङकङमा 2टा मण्डली छ हाम्रो एलसदाईबाट चाहिँ अनि एउटा चाहिँ माउन्ट हर्मन मण्डली र युरोन मण्डली 2टा बहिनी मण्डली दिदी मण्डली छ। अनि त्यहाँ चाहिँ 2टा नानीहरू हुर्किरहेछ। उहाँहरू जो छोरी नभएकोले एडप्सन गर्नुभएको छ अनि एकजना चाहिँ नानी छैन दानियल राई र म्यारी राईले उहाँहरूले राख्नुभएको छ रुथहरूले है। त्यहाँ 2टा नानी पनि त्यहाँ हामीले चाहिँ दुःख सुखमा प्रभुले हजुर मैले हुर्काएको त होइन, अब प्रभुले त्यही हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुभयो। जब सोच गरेँ प्रभुलाई प्रार्थना गरेँ, प्रभु म तपाईँको लागि के गरौँ त, मेरो लागि त तपाईँले यति ठुलो बलिदान गर्नुभएको छ, तपाईँको अब ऋण त मैले के गरेर नि तिर्न सक्दैनौँ र पनि हामीलाई पनि सेवा गर्ने मौका तपाईँले दिनुभयो भने म गर्छु भनेर जब म प्रार्थना गर्छु अनि प्रभुले वचनबाट देखाउनुहुन्छ यो गर भनेर देखाउनुहुन्छ। अनि हामी चाहिँ आफूले अब आँट नभए पनि आफूसँग धन सम्पत्ति नभए पनि जब मन भएपछि प्रभुले दिनुभएको मन भयो भने हामीले आँटेपछि चाहिँ पुग्दो रहेछ। हजुर अलिकति म हजुरको यो मण्डलीको ब्याकग्राउन्ड बुझ्दैन। तपाईँ सुरुदेखि एलसदाई मण्डलीमा हुनुहुन्थ्यो? सुरुदेखि के हो? होइन यस्तो अब म चाहिँ सुरुमा चाहिँ मिसनरीबाट नै मिसनरी चर्चमा प्रभु पाउनुभयो। प्रभु चाहिँ त्यहाँ चाहिँ मैले सुसमाचार उहाँहरूबाट पाएँ, प्रभु पाएँ र पनि म बिचमा चाहिँ यो बिजनेस गर्ने व्यापार गर्ने दौड गर्ने बिचमा चाहिँ म बिछोडिएँ, संगतिविहीन भएर अलिकति प्रभुबाट टाढा भए जस्तो भयो पनि भयो र अब खासै युनिटी भएर खोजी नीति गर्ने जस्तो पनि मण्डलीबाट त्यस्तो भेटिएन पाएन। पहिले मैले पाएको त हाम्रो रुबेन कान्छक जो अहिले चाहिँ यहाँ
कहाँ हुनुहुन्छ यो ज्ञानेश्वरमा उहाँहरूको चाहिँ त्यो चर्चबाट विश्वास गर्नुभयो? त्यो चर्चमै त म गएको थिएन। त्यो चर्चबाट आएको एकजना चाहिँ सिमोन पाठक भन्ने एकजना दाइ आउनु भएको थियो जुम्लामा। उहाँहरूले आएर चाहिँ हामीले चाहिँ जुम्लाको तिला नदीमा लगेर बप्तिजम दिनुभयो हो। जुम्लामा बप्तिस्मा लिनुभयो? बप्तिस्मा लिनुभयो, उहाँले छोड्नुभयो, माउबिनाको चल्ला जस्तै छोडेर जानुभयो। अनि हामी त त्यो गाउँको यस्तो अब माहौल एउटा अब त्यहाँ त गाउँमा चर्च पनि छैन, विश्वासी पनि छैन है। हामी चाहिँ दुःखमा हामी चाहिँ गाउँलेको टार्गेटमा जियौँ। अनि त्यसपछि गाउँलेमा त्यो एकदमै निरन्तर मेरो प्रार्थना थियो, यो गाउँमा चाहिँ एउटा चर्च हुनै पर्छ भन्ने निरन्तर प्रार्थना थियो। तर अहिले चाहिँ त्यहाँ एउटा खडा भएको छ। मैले पढाएको प्रौढ शिक्षामा मिसनरी हुँदाखेरि पढाएको होइन, एउटा भाइ सुमन राउत भन्ने छ, त्यतिखेर मिसनरीमै थियौँ। उनीहरूले हामीलाई काम गर्न दियो एउटा प्रौढ शिक्षा भनेर चाहिँ के अरे 15 वर्षदेखि 45 वर्षसम्मलाई, 8 वर्षदेखि 15 वर्षसम्मलाई बाल शिक्षा भनेर पढाउन दिएको थियो। बाल शिक्षामा पढ्ने एकजना भाइ सुमन राउत भन्ने चाहिँ मेरै त्योमा पढेको, हामी प्रभु पाएको कारण उसलाई बढी अब हाम्रो इर्द गिर्द हुन्थ्यो, प्रार्थना सेवाकामा यसो समावेश गर्थेँ। त्यो भाइले चाहिँ अहिले आफ्नो परिवार सहित उहाँले चाहिँ काठमाडौँमा आएर के गरेर अब बाइबल कलेज पढेछ। म त हङकङमा थिएँ, विदेशमा थिएँ, र पनि त्यो भाइले चाहिँ पाएर चाहिँ अहिले त्यही ठाउँमा त्यो गाउँमा सेवा गर्दैछ, मण्डली खडा गरेर अहिले 50-60 जना चाहिँ मण्डली खडा गरेको छ। हाम्रो चाहिँ भेटघाट चाहिँ भएर भाइ मलाई नै भेट्न आउनुभयो काठमाडौँमा। हामी चाहिँ एकदमै गला हालाल रोहाबास भएर हामी बिछोड्यौँ। तपाईँले दिएको जो तपाईँको प्रार्थनाद्वारा म पाएँ, मैले त्यो गाउँमा चाहिँ यस्तो भयो भनेर भाइले आशिष पार्नु भएको छ होइन। भनेपछि त्यो पनि आशिष भयो है एकदम एउटा। अनि त्यसपछि हजुर चाहिँ त्यसै सिलसिलामा एल्सादाई मण्डलीमा सहभागी हुनुभयो? त्यसपछि म चाइनादेखि चाहिँ हङकङ गयौँ हो। हजुर, हङकङ गयौँ। चाइनाको हाम्रो चाहिँ व्यापारहरूलाई बेचबिखन गरेर हङकङमा सेटल हुने विचारमा गयौँ। मेरो चाहिँ अब सानो मेरो भने मैले पहिला चाहिँ मेरो 22 वर्षको उमेरमा जो डिभोर्स भएको थियो, अनि मैले त्यही बेला म 34 वर्षको थिएँ। अनि 34 वर्षको उमेरमा चाहिँ मैले हङकङको एकजना लाउरेसँग है, अब ससुरा चाहिँ लाउरे हुनुहुन्थ्यो रहेछ हङकङको। अनि मेरो जो अब मैले विवाह गरेँ उहाँसँग चाहिँ मेरो चाहिँ जो लाउरेको छोरा हङकङको आइडी होल्डर, उहाँहरूसँग सेटल हुनलाई चाहिँ हामी हङकङ पुग्यौँ, हङकङमा बस्यौँ। अनि त्यहाँ बस्ने सेटल गर्ने क्रममा चाहिँ मैले एल्सादाईको झुन्डलाई चाहिँ अपनायौँ। एल्सादाई भेट्नुभयो? हजुर, एल्सादाई भेट्यौँ। त्यतिखेर नेपालीको झुन। अनि मैले चाहिँ अब प्रार्थनामा खासै मेरो अडिकता थिएन त्यतिखेर, जो पहिला मिसनरीमा हुँदा प्रभु पाएको उद्धारको बारेमा के मलाई त्यो चाहिँ हुन्थ्यो, सेक्रिफाइस गर्ने, सहयोग गर्ने, सामाजिक सेवा गर्ने, त्यो कुराहरू चाहिँ धेरै देखिने कुराहरू चाहिँ धेरै गरिन्थ्यो। तर आत्मिक कुराहरूमा चाहिँ एकदम लगनशील, आत्मिक कुरामा चाहिँ बाँच्नुपर्छ भन्ने कुराहरू मलाई त्यति ज्ञान थिएन। जब म एल्सादाईमा हङकङमा गएँ, एल्सादाईमा बाँधिएँ, त्यसपछि चाहिँ यो घोडामा बसेर चाहिँ प्रार्थना गर्ने चाहिँ त्यो जीवन चाहिँ मैले पाउन सकेँ। त्यसमा चाहिँ कठोर मैले चाहिँ अयुबको प्रतिज्ञाहरू पाउन सकेँ है। अयुब जस्तै जीवनहरू पनि बिताउनु। भनेपछि तपाईँ उता मिसनरी चर्चबाट एल्सादाईमा जाँदा प्रार्थना गर्ने र वचन पढ्ने कुराबाट आकर्षित हुनुभयो? आकर्षित भएँ र मैले आत्माहरू पनि बचाउने कसै आत्मा बचाउने कुराहरूमा मलाई चाहिँ पनि सिक्यो। हजुर, किनभने सिक्नु भन्दा पनि यो आफूमा चाहिँ त्यो वरदान भेट्नुभयो? त्यो हजुर, यस्तो लाग्यो पहिला म आफै नै बाँचेको छैन रहेछु भन्ने महसुस भयो मलाई। फेरि पनि एल्सादाईमा गएपछि फेरि अब उहाँहरूको नियम अनुसार हामीमा आएपछि यो चाहिँ अब ग्रहण गर्नुपर्छ, फेरि पनि बप्तिस्मा लिनुपर्छ भन्नुभयो। ठिक छ, प्रभुको नाम भनेपछि हजुरले फेरि ग्रहण गर्नुभयो, फेरि बप्तिस्मा लिनुभयो? बप्तिस्मा लिए, फेरि ग्रहण गरेँ। एल्सादाईले त दुईटा पो बप्तिस्मा दिँदो रहेछ नि त? फेरि बप्तिस्मा दिँदो रहेछ? एल्सादाईले होइन, मिसनरी चर्चको बप्तिस्मालाई अहिले नमान्ने हो? नमान्ने त होइन, तर उहाँहरूले सोध्नुहुन्छ तिमीलाई चाहिँ कस्तो लाग्छ, गर्ने कि नगर्ने। बप्तिस्मा लिन चाहन्छौ भने दिने, चाहन्छौ भने तिमीलाई चाहिँ फेरि दिन्छ, यदि चाहदैन भने दिँदैन। अब मलाई चाहिँ के फिल भयो भने 2 कोरिन्थी 5:17 पद अनुसार जो प्रभुमा आउँछ त्यो नयाँ सृष्टि हो होइन। अनि म चाहिँ त्यति बेलासम्म मलाई के लाग्थ्यो भने प्रभुको सेवा त मैले गरेँ, मिसनरीमा हुँदा यत्रो वर्ष गरेँ, पोखरामा गर्ने 3 महिना हामीले चाहिँ त्यो अब ल्याप्सकोपी मालिकहरूको धोइदिने, सफा गरिदिने, बाटोघाटो बनाउने, टोयलेट बनाउने, यस्तो बाहिरी देखिने सेवाहरू धेरै गऱ्यौँ। आत्मिकी बारेमा चाहिँ मैले त्यति बुझेको छैन रहेछ। म आफै पनि बाँचेको हो कि होइन, मैले मेरो परिवार बाँच्नु पर्ने, आत्मा भनेको के हो, आत्मा चाहिँ मरेर गयो, पुरुष चाहिँ कहाँ जान्छ भन्ने कुरामा खासै मैले ज्ञान पाएको छैन रहेछु भन्ने मलाई महसुस भयो। अनि म नयाँ भएर एल्सादाईमा आउँछु, ठिक छ मलाई ग्रहण गराउनुहोस्, फेरि पनि म बप्तिस्मा लिन्छु, म नयाँ भएर आउँछु। त्यति बेलासम्म नङपालिसहरू लाउँथेँ हो, सुनहरू पनि अलिअलि झुन्नेकै थियो। अनि माला साला पनि
सुनको लाउनु हुन्थ्यो होइन त? सुन लाउँथेँ, त्यति बेलासम्म लाउँथेँ। अनि त्यतिखेर नै मैले आँखी रौँहरूको यो के भन्छ ट्याटु हानेको हो होइन। त्यो बेलाको दाग अहिले पनि गएको छैन। वास्तवमा भने एल्सा दाइ एकदम सिम्पल हुनु पर्दो रहेछ। भनेपछि तपाईँ मिसनरी चर्चबाट एल्सा दाइमा आउनुभयो, अनि तपाईँलाई त्यो मिसनरी भन्दा एल्सा दाइ मन पर्यो कि कस्तो? भनिएको त व्यक्तिमा भर पर्छ है। हजुर, तपाईँलाई कस्तो लाग्यो भन्नु न? मलाई चाहिँ कस्तो लाग्यो नि, आत्मिक कुरामा चाहिँ हामीले चाहिँ प्रत्येक व्यक्तिमा भर पर्ने कुरा हो। सेवा गर्ने कुरामा चाहिँ हाम्रो एल्सा दाइमा चाहिँ जो एउटा कुल पाराले साम्य पाराले जो सेवाकाई गर्छ त्यो सेवाकाई चाहिँ मलाई मनपर्छ। तर मान्छे यो हो र मण्डली हो भन्ने कुरा त म भन्न सक्दिनँ, व्यक्तिमा भर पर्छ। असल व्यक्ति प्रभुमा टाँसिएको चाहिँ हामी मिसनरीमा पनि छ, यति सेक्रिफाइस गरेको टाँसिएको पनि छ। खराब जो देखिने देखावा सेवाकाई गर्ने मिसनरीमा पनि छ, एल्सा दाइमा पनि छ। त्यो चाहिँ अब यो एल्सा दाइ नै यस्तो असल हो भनेर पनि म भन्न सकिँदैन। अनि अब अलिकति हामी बुझ्न चाहन्छौँ, तपाईँ चाहिँ अनि हाम्रो पास्टर सुब्बा पास्टरज्यूको त्यो एल्सा दाइमा चाहिँ कसरी आउनुभयो त? हामी त्यता हङकङबाट कसरी भन्नाले हामी चाहिँ एउटै ब्रान्च हो नि त। हाम्रो सुभाष दाजु सिक्किम ग्यान्टोकमा भएको, यो कालिम्पोङमा भएको जो भाइजी भक्त सिंहको शिक्षा हो। यो चाहिँ सुरुमा चाहिँ भाइजी भक्त सिंहले जो यो शिक्षा एल्सा दाइ भनेर उहाँले सुरु गर्नुभयो। एल्सा दाइ भन्न बित्तिकै त परमेश्वर सामर्थ्य होइन, सर्वशक्तिमान हो हुन त एल्सा दाइ। उहाँले चाहिँ एउटा एल्सा दाइ भनेर उहाँले जुन सुरु गर्नुभयो, अनि उहाँको उहाँबाट पाएको शिक्षाबाट चाहिँ यो जो ब्रान्चहरू फैलिँदै गयो। त्यो हुनाले चाहिँ हामी चाहिँ एउटै, हामी चाहिँ अब सुभाष दाइको होस् या भनेपछि यो एल्सा दाइ मण्डलीसित आबद्ध हुनुभयो। आबद्ध छ। अनि तपाईँले प्रभुबाट अगाडि भन्नुभयो कि विशेष गरी मलाई सुसमाचार सुनाउने वरदान दिनुभएको रहेछ होइन? अरू के वरदान रहेछ त? अब त्यो त अब आफैले आफै चाहिँ मूल्याङ्कन गर्दा आफैले आफै चाहिँ अब त्यो नगर्नु भन्छ है। प्रशंसा अरूबाट आओस्, तिमी आफैले नगर भनेर भनेको छ। अनि म चाहिँ अब त्यसरी चाहिँ मैले यो वरदान छ भने भन्नु त सक्दिनँ, तर मलाई चाहिँ मेरो नजिकले अब यहीँ दाइहरू भन्नुहुन्छ मेरो अब। अनि हाम्रो भन्नुहुन्छ होला नि हाम्रो सुब्बा सरले के भन्नुहुन्छ? उहाँले नि भन्नुहुन्छ तिमीलाई चाहिँ एउटा आत्मिक एउटा आत्मा बचाउने वरदान रहेछ। आएको अहिले 2 महिना 3 महिना भयो, अहिले तिमीलाई 15-16वटा आत्मा मेरो मण्डलीमा गाविदियो हैन। नयाँ तपाईँ मार्फत 15-20 जना आयो हजुर। भन्नाले 14-15 जना चाहिँ दाइले एउटा अस्ति ल्याउनु भयो जेलबाट हो नि, 16 जना भयो। मेरको घाँटी काट्छ भन्ने। हजुर। त्यो कारणले गर्दा उहाँले त्यो भन्नुभयो। उहाँसँग परिचित पनि एउटा आत्मीय प्रभुको छोराछोरीको कारणले मात्रै हो। म हङकङमा थिएँ, हाम्रो भेटघाट नै थिएन, फोनबाट नेटबाट मात्र कन्ट्याक्ट हुन्थ्यो। उहाँको परिचय चाहिँ यो 2015 सालको भूकम्पको बेलामा चाहिँ हाम्रो प्रभुको छोराछोरी धेरैजना जो अब चाहिँ भूकम्पले थिचेर प्रभुमा सुत्यो, प्रभुमा सुत्नु भयो। त्यतिखेर चाहिँ उहाँलाई चिनेको प्रख्यातमा उहाँले चाहिँ धेरै योगदान गर्नुभयो। त्यो बेला भूकम्पको बेला पनि हाम्रो सुभाष सरले धेरैलाई सहायता गरेर रहेछ नि हैन? एकदमै हामी चाहिँ धेरै प्रभुको ठुल्ठुलो छोराछोरीहरूको नाम सुनेका छौँ, गरेका छौँ, तर वास्तविक काम परेको बेला प्र्याक्टिकली गर्ने चाहिँ हाम्रो सुभाष दाइले मैले देख्न सकेँ। त्यतिखेर पनि हामीले सकेर नसकेर पनि देश विदेशबाट प्रार्थना गरिदियौँ होइन। अब थोरै दिनु भए पनि हामीले डोनेसनहरू उठाएर त्यो प्रति गऱ्यौँ। त्यो रिस्क लिने कुराहरूमा चाहिँ दाइले चाहिँ सिधै रूपमा सुब्बाज्यूले गरिहाल्नुहुन्छ। हजुर, आँटिलो भएर होइन त? हजुर। त्यतिखेर पनि उहाँले त्यत्रो लासहरू थुप्रेको थियो हस्पिटलबाट, शनाख्त गरेर चाहिँ लिनुपर्ने लास जिम्मा लिनुपर्ने आफ्नै प्रभुको छोराछोरीहरू हो। अनि त्यो लिने मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ कोही अगाडि बढ्न चाहिँ अब मुखले पनि बढ्दिन पनि नबढ्ने, तर अगाडि सरेर हिँड्ने चाहिँ नपाउने, त्यस्तो बेलामा चाहिँ सुभाष दाजुले आफैले सबै लास शनाख्त गरेर ल्याएर अनि उहाँले आइस जस्तो एउटा कुल एउटा लासहरू नकुहिने एउटा व्यवस्था गरेर एकदम सबै सुरक्षित साथ प्रत्येक ठाउँमा मण्डलीमा पुर्याइदिनु भयो। हेलिकप्टरमा गाडीमा विभिन्न पठाएर चाहिँ राम्रो उद्धार गर्नुभयो। त्यो नभेटेकै बेला मैले त्यो असर परेको कारण उहाँको खोजी थियो। अनि म फेरि यहाँ नेपाल आउँदाखेरि एयरपोर्टमै वहीँ लिन आउनुभयो गाडी लिएर। अनि त्यो कारणले गर्दा हाम्रो भनेपछि अहिले तपाईँ बेथानी गेस्ट हाउसमै प्रभुको सेवा गरेर बस्नु भएको छ? बसेको छ, अब यही नै बस्छु भन्ने पनि छैन होइन, बस्दिनँ भन्ने पनि छैन। प्रभुले जता जता अगुवाई गर्नुहुन्छ त्यतिखेर हिँड्छौँ। अहिले मेरो सानो नानी भनेपछि तपाईँ सेवाकाईमा व्यस्त हुनुहुन्छ
र खुसी पनि हुनुहुन्छ हैन त? खुसी छौँ दादा। यो जीवन जो पाएको छु, पहिला जब प्रभु नपाउँदा चाहिँ जीवन लामो लाग्थ्यो होइन। किन चाहिँ हामीले चाहिँ सानै उमेरमा चाहिँ हामीले रमाइलै गर्न पाएनौँ, हामीले चाहिँ यस्तो कुनै पनि रहर गर्न पाएनौँ। हाम्रो जीवन चाहिँ किन यस्तो खोटो हो, अनि किन चाहिँ हामी चाहिँ म चाहिँ फेरि 4 वर्ष उमेरमै मेरो आमा जो खस्नुभयो, मेरो स्टेप मदरको हातमा हुर्क्यौँ। अनि किन हाम्रो भाग्य चाहिँ यस्तो विभिन्न गुनासोहरू आउँथ्यो है, गुनासो थियो, त्यस्तो आउँथ्यो। अहिले जब प्रभु पाइसकेपछि कस्तो लाग्छ भने जीवन चाहिँ छोटो लाग्छ। अझै पनि केही गरौँ, अझै पनि केही गरौँ, प्रभु निम्ति केही गर्नुपर्छ। हामीले दिएको यो सास जो हाम्रो एकमुठी प्राण छ, त्यो प्राण रन्जेलसम्म प्रभुको निम्ति केही गर्न सक्यो भने आत्मा पछि हाम्रो मृत्यु पछाडि पनि प्रभुसँग साथमा रहनेछौँ। जो रहेको कुरा त हामी पछि माथि पाउनेछौँ। अहिले हामीले केही गरेनौँ भने त संसारिक मान्छेले पनि गरिरहेको छ त। काम गर्ने, पैसा कमाउने, धन कमाउने, इज्जत कमाउने, मान कमाउने त अरू अन्य जातिले जो प्रभु नपाएकोले पनि गर्छ नि। आफ्नै छोराछोरी पढाउने, आफ्नै छोराछोरीले माया, बुढाको माया, परिवारको माया, त्यो त अन्य जातिले पनि गर्छ। तर हामी प्रभु पाइसकेपछि प्रभुले हामीलाई के गर्नुभयो र हामीले चाहिँ प्रभुको निम्ति के गर्ने भन्ने कुरा चाहिँ खोजी गर्न मन लाग्छ र त्यो कुराप्रति चाहिँ एकदम दिलो ज्यान दिएर अगाडि बढ्न मन लाग्छ। अब हामी अन्तमा आएका छौँ होइन। अब अन्तमा तपाईँलाई भन्नै मन लागेको केही छुट्याएको कुरा हाम्रो जय मसी टिभीका दर्शकलाई बताइदिनुहोस् न। अब मलाई विशेष भन्नुपर्दाखेरि के लाग्छ भने अहिले चाहिँ संसारभरि हामी क्रिस्चियन भनेर हामी धेरैजना क्रिस्चियन हौँ भन्छौँ। त्यो क्रिस्चियन भनेर चाहिँ हामी भन्नु मात्रै हाम्रो पार्टी होइन, यो संसारको हामी चाहिँ यो चाहिँ फलाना पार्टी भनेर पार्टी छुटेको होइन। हामी क्रिस्चियन हो भनेर पार्टी देखाउनु जरुरी छैन। क्रिस्चियन भने चाहिँ क्राइस्टलाई इन, जो क्राइस्ट जिजस क्राइस्टलाई चाहिँ इन, जो प्रभुलाई चाहिँ हाम्रो हृदयमा जब बोक्छौँ अनि त्यो चाहिँ क्रिस्चियन भनेर हामी भन्छौँ है। अनि त्यो प्रभुलाई जब हामी बोकेर हिँड्छौँ दैनिक रूपमा, उहाँले भन्नुभएको छ जसले मेरो पछाडि लाग्न खोज्छ तिमीहरू मेरो क्रुस बोक, दैनिक क्रुस बोकेर हिँड भनेको छ। अनि त्यो दैनिक रूपमा चाहिँ हामीले चाहिँ प्रभुको आफ्नो जो शिक्षा दिएको छ त्यसलाई चाहिँ हामी नभुलौँ। छिनभरको लोभ लालचमा हामी कुरा नछलिहालौँ, नढाँटिहालौँ होइन। बाहिर एउटा कुरा, भित्र एउटा कुरा व्यवहारमा नगरौँ। हामीले जीवनमा जे गवाई छ त्यो फ्याक्ट हामी अगाडि निकालौँ। किनभने प्रभुमा समाधान छ, प्रभुमा क्षमादान पनि छ। हामी मान्छे भुलचुकमा परिहाल्छौँ, भुल पर्छौँ, चुकी जान्छौँ, भुलि जान्छौँ। हाम्रो चाहिँ सृष्टिको सुरुवात परमेश्वरले बनाउनु भएको, जो परमेश्वरको हातले बनाउनु भएको आदम त चुके होइन, उहाँकै सन्तान हामी हौँ। प्रभु येशू मसीहबाट हामीले फेरि जीवन पाएका छौँ, हामी धर्मी ठहरिएका छौँ भने हामीबाट भुलचुक भयो भने मानिलिनुपर्छ। झुट बोलेर लुकाइराख्ने अनि छिपाइराख्ने, प्रभुको नाममा चाहिँ बदनामी ल्याउने, प्रभुको नाममा चाहिँ हामी फेरि प्रभुलाई बार बार क्रुसमा टङ्गाउने काम चाहिँ हामी क्रिस्चियन जातिले नगरौँ। जो कोही होस्, जुनसुकै जुन भए पनि, हामी एलसेदाई हौँ, पेन्टिकोस्टल हौँ, या त बाप्तिजम होस्, या जोसुकै होस्, यदि क्रिसमा हामी चाहिँ एउटै बाइबल पढ्छौँ अनि हामी चाहिँ प्रभु पिता पुत्र पवित्र आत्मा जो मान्छौँ, जो प्रभु येशू ख्रिस्टको पछ्याउँछौँ भने हामी चाहिँ ख्रिस्टलाई चाहिँ गरेर हाम्रो हृदयमा राखौँ अनि दैनिक रूपमा चाहिँ हामी इमान्दारिता बनाऊँ। हाम्रो कुनै पनि समस्या आइपऱ्यो भने सल्भ गर्ने त परमेश्वर हुनुहुन्छ, सामर्थ्य परमेश्वर हुनुहुन्छ, प्रभुको जनहरू हुनुहुन्छ होइन। प्रार्थना हाम्रो निरन्तर छ। त्यसैले चाहिँ सबै जहाँ कहीँ जोसुकै हुनुहुन्छ, जुनसुकै ठाउँमा, दुःखमा सुखमा, कोही जेल नेलमा होला, कोही बाढी पीडितमा होला, कोही है भूकम्पमा, अहिले कति उता सिन्धुपाल्चोकतिर भएको छ, विभिन्न ठाउँमा आफ्नो आफ्नो विश्वासमा जति जिएको छ तिनीहरू प्रत्येकलाई चाहिँ म के भन्छु भने प्रभुमा जो जिउनुहुन्छ एकदम इमान्दारी साथ जिउनुहोस्। यस संसारमा दुःख भए तापनि प्रभुमा माथि चाहिँ हाम्रो इनाम छ है। प्रभुले भनेको छ सङ्कष्ट आइपर्नेछ तर दसैँ दिन मात्र, तर मैले संसारलाई जितेको छु। प्रभुले जित्नु भएको छ, त्यो जितेको परमेश्वर हो। उहाँ चाहिँ 3 दिनपछि मृत्युबाट विजय गरेर अनि शैतानलाई चाहिँ हार दिएर उहाँ चाहिँ विजय हुनुभएको परमेश्वरलाई हामी मान्दछौँ। त्यसैले चाहिँ प्रभुमा हामी चाहिँ सधैँ इमान्दारिता बनाउँ। सानो तिनो लोभले, सानो तिनो लाज लागेर, सानो तिनो शर्मिन्दा भयो भनेर हामी चाहिँ झुट बोल्ने काम चाहिँ नगरौँ। हामी चाहिँ त्यसमा लोभमा नपरिहालौँ है। म त्यति भन्न चाहन्छु है। हुन्छ, तपाईँको आशिष पनि गएको लागि धेरै धन्यवाद। जय मसी। जय मसी।